उपन्यास लङ्गडाको साथी खण्ड एक महाकाल बाबाको थानमा मिर घाम झुल्किसक्ता पनि पश्चिमपट्टि फर्केको दार्जिलिङको चोक बजारमा अझ घामै झुल्केको थिएन बिहानी पख टाढामा देखिने पूर्वतिरका ती नीला पहाडहरूबाट लहरै लहर माला जस्ता भएर झरेका उपत्यकाहरूमा पनि सूर्यका लामा लामा किरणको छाप अहिलेसम्म परेकै थिएन केवल के प्रातःकालदेखि देखिने उत्तरपट्टिको पर्वतराज हिमालयका ती चुच्चे ठाकुराहरूमा भने सुनौला तर गुलाफी किसिमको टलक रमाइलो गरी धेरै बेरदेखि खेलिरहेको थियो तर जति जति सूर्य मासतिर आकाशमा उक्लदै जान्थे उति उति त्यो टलक पनि फिक्का हुँदै हराउँदै त्यस ठाउँ चाँदीको जलपको रूपमा बिस्तार बिस्तार परिवर्तन हुँदै जान्थ्यो महाकाल बाबाको थान वरिपरि रातभरि शीत र चिसो हावाले काम नलाएका रुखका पातहरूमा बल्ल सूर्यका पहेँला किरण पर्दा चारैतिर प्रकृति एक्कासी सुनको जलप लाएर हाँसे जस्तो देखियो धेरै शीतका थोपाहरू रुखका पातमा कामदै झुन्डिरहेका थिए ती पनि अहिले त सुन जस्तै भएर चम्किरहेका थिए गुराँसको बोटका हाँगाहरूमा भर्खर भर्खर गुलाफी र हरियो रातो रङमा फक्रन लागेका फुलहरू थिए तिनलाई पनि सूर्यको उष्ण किरणले अहिले नै मुआई खालाखाला जस्तो देखिन्थ्यो सधैँ अग्लो डाँडामा रहेको महाकाल बाबाको थानमा पहिले घाम लाग्थ्यो अनि पछि पूर्वपट्टि फर्केर बसेको भोटे बस्तीतिर घाम ओर्लदै झर्थ्यो पछितिर रहेको चोक बजारतिर भने हत्तपत्त घामै नलाग्ने हुनाले त्यतापट्टि अहिलेसम्म पनि सुन्ने जस्तो नै थियो त्यहाँ शीतको अझै ठुलो साम्राज्य थियो माघ फागुनको उत्कट जाडो त्यसैले पश्चिमतिर फर्केर बसेको सारा दार्जिलिङ सहर जाडाले कक्रिरहेको थियो वारीपारीदेखि देखिने घर कोठी र तिनका राताराता छाना तथा बाटाघाटा रेलिङ पार्क हावाघर ती सब अहिलेसम्म जाडाले कठ्याङ्रिरहेकै जस्ता देखिन्थे अग्ला अग्ला धुपीका रुखहरू समेत बिहानको जाडो र शीतको प्रहार सहन गर्दै चुपचाप ठिङ्ग उभिरहेका जस्ता देखिन्थे आज दिन त राम्रै उग्रेको थियो तापनि जाडाले भने मुटु छेड्थ्यो यस्तै जाडाको बिहान एक दुई मानिसहरू छातीमा मुन्टोको सारेर दुवै हात पकेटमा हाली शून्य भावले यत्र तत्र हिँडिरहेका देखिन्थे चोक बजारको पानका पसलहरू बिस्तार बिस्तार उग्रन लागेका थिए चोक मनतिर रक्सी बेच्ने गड्डी खानको एउटा साँगुरो बाटो भने रक्सी र जाँडको तीव्र दुर्गन्ध लिएर बिहानको हावा अझ बगिरहेकै थियो चोक बजारको फाँटबाट झरेको लामो सिमेन्टको सिडी तलतिर गड्डी खानको ओह्रालो जाने छेडीमा जथातै जा मैला र हिलो थियो सडकको छेउतिर आलु र प्याजका बोक्राहरू कुखुराको फुलका खोस्टाहरू यत्र देखिन्थे नालीमा मैला कसिङ्गर थुप्रेर कुहेको साग सब्जीको सानो पहाड जस्तो जमेको थियो खानको छिँडीबाट जाँदा निकै तलतिर भित्तापट्टि टिनले बारेको एउटा थोत्रे घर जस्तो खाली ठाउँ थियो त्यसलाई घर नभनेर झुप्रे नै भने हुन्छ किनभने त्यसको छानो पुरानो मट्टीतेलको टिनलाई सज्याएर बनाइएको थियो तथा हावाले उडाउला भने त्यसलाई ढुङ्गाले थिचिराखेको थियो त्यो एउटा लाग्दो झुप्रो थियो भित्ताको सहारामा एक दुई काठ गाडी टिनले बारेर एउटा मानिस सुत्नसम्म हुने सानो ठाउँ बनाइएको थियो त्यहाँ न बलियो ढोका थियो न भित्ता न त बिजुली ढोकाको नाउँमा दुई चारवटा मक्की सकेका काठ जोरेर आग्लो लगाउने सम्म बनाइएको थियो त्यहाँ आधुनिक फर्निचरको नाउँमा केवल फुको धुलो सरीको भुइँमा दुई चारवटा पुराना फलाक मात्र ओछ्याइएका थिए त्यही ठाउँमा एउटा कुकुर गुडुल्किएर कुनापट्टि सुतिरहेको थियो अनि त्यसैको छेउमा एकजना मानिस पनि आफ्ना मा गुटु मुटु भएर एक डल्लो परि निर्विकर अवस्थामा सुतिरहेको थियो दिन चढ्दै गयो चोक बजारका अग्ला अग्ला बिल्डिङ र सेता घरहरूमा अब न्यानो घामको किरणले स्पर्श गर्दै लग्यो तैपनि ते त्यस चुप्रामा सुत्ने त्यो मानिस र कुकुर सुति रहे मानव कुकुर र त्यो मानिसमा सुत्नका निम्ति होड भइरहेको छ बिहानको चिसो हावाको प्रबल आघात खाएपछि बल्ल त्यो मानिसको निद्रा टुट्यो र जुरमुरी उठ्यो एक्कासी दु स्वप्नबाट झस्केर बिउजे जस्तो गरी उठेर ऊ टुक्रुक्क बस्यो जाडाले कक्रिएकाले ऊ एक डल्लो परिरहेको थियो निकै बेरसम्म ऊ त्यत्तिकै भाव शून्य अवस्थामा निश्चेष्ट बसिरह्यो उहाँ पछि उसले आफ्नो सिरान मणिबाट दिया सलाए र बिँडी झिकेर सल्कायो कुकुर भने अझै अचल भएर सुतिरहेको थियो त्यो मानिसले केही बेरसम्म बिँडी फोक्दै शून्य भावले त्यस कुकुरतिर हेरिरह्यो कुकुर, कुकुर आनन्दले मग्न सुतिरहेको देखेर त्यस मानिसको मनमा अलिकति हिंसा भयो तैपनि त्यसले एकनाशसित कुकुरलाई हेरि नै रह्यो एकछिनपछि त्यसको मनमा के विचार आयो त्यसले मुखभरि बिँडीको धुवा तानेर कुकुरको नाकमा फु गरेर फुकिदियो त्यति गरेपछि बल्ल त्यो कुकुर पनि कान फटाउँदै उठ्यो मन नफरि नपरी आङ तन खायो अनि लामो जिब्रो निकालेर हाई काट्दै त्यस मानिसको मुखमा पलुक्क हेऱ्यो कुकुरलाई हेरेर त्यो मानिस मुसु हाँस्यो फेरि आफ्ना दुवै घोडाको माझमा मुन्टो त्यसलेको सार्यो र बिडी तान्न थाल्यो यसरी केही बेरसम्म गम्भीर चिन्तामा डुबेपछि त्यो मानिस कतै जान तयार भयो उसले कुनामा राखेको आफ्नो झोली देब्रे काँधमा भेर्यो आफ्नो कालो चिल्लो लौरो दाहिने काखीमा च्याप्यो अनि दुवै हत्केलामा काठको टेक्ने समातेर त्यसैको सहाराले त्यो झुप्रोबाट निस्कियो र ऊ गड्डी खानको उकालो लाग्यो कुकुर पनि उसको पछि पछि हिँडिरहेको थियो